दुश्मनको फुटाउ र शासन गरेर रणनीतिको जालमा फस्नु भयो चाहिँ। हाम्रो नेतृत्वले जुन विघटन गर्यो प्रतिनिधि सभा, यो प्रतिगमनकारी, यो प्रतिगामी चाहिँ कदम हो भनेर उनीहरूले स्याल हुइया गरिरहेका छन् र हाम्रो बाटोबाट तिनीहरूलाई हामी पन्छाउनेछौँ, तिनीहरूलाई कुल्च्याउँदै हामी अगाडि बढ्नेछौँ। नेकपाको सरकारलाई चाहिँ विघटन गर्ने र त्यसलाई अपदस्थ गर्नको निम्ति चाहिँ हामी चाहिँ संसदको पुनर्स्थापना हुन दिन सक्दैनौँ चाहिँ। कि हाम्रा कमरेडहरू जसले आफूलाई गणतन्त्रवादी संघीयतावादी भन्नुहुन्छ, कतै यो निरङ्कुश तन्त्र ल्याउने रणनीतिक जालमा त उहाँहरू फस्नु भएन। उहाँले लिइसक्नु भएको छ। जो कमरेडहरू 2075 साल जेठ 3 गतेदेखि नै कमरेडहरूको उपस्थितिमा यो बैठक बसिरहेको छ भन्ने कुरा म कमरेडलाई अवगत गराउन चाहन्छु। र अस्तिको बैठकमा जो एकीकृत यो कम्युनिस्ट आन्दोलन अहिले विभाजित भएको छ, एउटा गुट यसबाट अलग भएको छ र प्रतिगामी शक्तिहरू कम्युनिस्ट पार्टीलाई विभाजन गर्न उनीहरू सफल भएका छन्। किन उनीहरूको रणनीति थियो, जुन दिन हामीले एउटा एकीकृत पार्टीको निर्माण गऱ्यौँ त्यही दिन यो पार्टीलाई पुनः विभाजन गर्न उनीहरूले रणनीति तयार पारेका थिए। र यहाँसम्म आउँदाखेरि झन्डै 3 वर्ष पनि पुरा नहुँदै चाहिँ उनीहरूको त्यो रणनीति लगभग सफल भएको देखिन्छ। र आज उनीहरूले नेपाल कम्युनिस्ट पार्टी विभाजित भएकोमा हिजो उनीहरू निराश थिए, हिजो उनीहरू आक्रोशित थिए, हिजो उनीहरू चाहिँ बडो अन्योलग्रस्त थिए। तर आज हामी देखिरहेका छौँ कम्युनिस्ट पार्टी नेकपा विभाजित भएकोमा उनीहरूले खुसियाली मनाइरहेका छन्, सर्वत्र उनीहरूले उत्सव मनाइरहेका छन् भने अर्कोतिर जनताहरू दुखी भएका छन्, उनीहरू निराश भएका छन्। हामीले यो एउटा असाधारण परिस्थिति अहिले हामीले त देखिरहेका छौँ। त्यही एउटा चुनौती, एउटा जिम्मेवारी, एउटा असाधारण प्रश्न फेरि हाम्रो अगाडि आएको छ कि हामीले फेरि यो विभाजित पार्टीलाई, यो विभाजित आन्दोलनलाई फेरि एकताबद्ध गर्ने कि नगर्ने, यसलाई कसरी फेरि हामीले एकताबद्ध गर्ने र दुश्मनको फुटाउ र शासन गरेको रणनीतिलाई चाहिँ कसरी चाहिँ असफल पार्ने भन्ने एउटा नयाँ प्रश्न, एउटा नयाँ चुनौती हाम्रो अगाडि खडा भएको छ। र यो प्रश्नको पनि हामीले ठिक ढङ्गले जवाफ खोज्न जरुरी छ। किन एउटा स्थिर सरकार कसरी त्यो अस्थिरतामा चाहिँ परिणत भयो? एउटा स्थिरताको, स्थायित्वको संयन्त्र जो प्रतिनिधि सभा थियो त्यो कसरी अस्थिरता जन्माउने संयन्त्रमा बदलियो र त्यसलाई चाहिँ हामीले विघटन गर्नुपर्ने आवश्यकता पैदा भयो चाहिँ। त्यसको पनि हामीले सही ढङ्गले लेखाजोखा गर्न जरुरी छ। हामीले प्रतिनिधि सभालाई विघटन गर्न त्यो आवश्यक थियो, यो अग्रगामी कदम थियो या यो चाहिँ प्रतिगमनकारी चाहिँ कदम थियो? आज यो नयाँ बहस चाहिँ छेडिएको छ। आज एक थरी प्रतिनिधि सभाको विघटन गर्नु नेकपाको सरकारले जुन कदम लियो, जुन निर्णय गर्यो, यो कदम अग्रगामी कदम थियो, यो क्रान्तिकारी कदम थियो या यो प्रतिगामी, यो प्रतिगमन थियो? यो बहस अहिले उठेको छ। यसको पनि, यो सवालको पनि हामीले सही जवाफ दिन जरुरी छ। पक्कै पनि हाम्रो नेतृत्वले हामीले प्रतिनिधि सभाको विघटन गर्नु यो क्रान्तिकारी कदम थियो,
यो अग्रगामी कदम हो। आज त्यो विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नुपर्छ भन्ने चाहिँ अर्को धाराले त अगाडि ल्याइरहेको छ। यो माग, यो आवाज, यो अग्रगामी आवाज होइन। त्यो विघटित संसदलाई चाहिँ पुनर्स्थापना गर्ने नीति, यो कदम अग्रगामी कदम होइन, यो वास्तवमा पश्चगामी कदम हो। कि त्यो संसदलाई पुनः स्थापना गर्नु भनेको फेरि चाहिँ अस्थिरतालाई चाहिँ, फेरि चाहिँ अराजकतालाई, फेरि चाहिँ नेकपाको सरकारलाई चाहिँ विघटन गर्ने र त्यसलाई अपदस्थ गर्नको निम्ति चाहिँ हामी चाहिँ संसदको पुनर्स्थापना हुन दिन सक्दैनौँ चाहिँ। र त्यसो गर्नु भनेको चाहिँ त्यो पश्चगामी कदम हुन्छ। त्यसकारणले विघटित संसदको पुनर्स्थापना चाहिँ अग्रगामी कदम होइन, त्यो पश्चगामी कदम हुन्छ। र नयाँ संसदको गठन चाहिँ त्यो अग्रगामी कदम हुन्छ। मध्यावधि निर्वाचन मार्फतबाट हामी फेरि 2/3 हामी सदन हामी निर्माण गर्छौँ, त्यसको गठन गर्छौँ र स्थिर सरकार चाहिँ हामी निर्माण गर्छौँ। यो नै अहिलेको निम्ति अग्रगामी कदम हुन सक्छ। त्यहाँ अहिले अवसरवादीहरू, प्रतिगामी शक्तिहरू विघटित संसदको पुनर्स्थापना गर र यो सरकारले, हाम्रो नेतृत्वले जुन विघटन गर्यो प्रतिनिधि सभा, यो प्रतिगमनकारी, यो प्रतिगामी चाहिँ कदम हो भनेर उनीहरूले स्याल हुइया गरिरहेका छन्। र हाम्रा एक थरी साथीहरू चाहिँ त्यो प्रतिगामी आवाजमा आवाज मिलाइरहेका छन्। आज हामीले यो ऐतिहासिक घडीमा ती प्रतिगमनकारी आवाजहरूको हामीले खण्डन गर्न जरुरी छ, प्रतिवाद गर्न जरुरी छ। र हाम्रो नेतृत्वले जुन कदम लियो प्रतिनिधि सभाको विघटन गर्ने चाहिँ त्यो एकदम क्रान्तिकारी अग्रगामी कदम थियो भन्ने कुरामा दृढतापूर्वक चाहिँ हामीले त्यसको समर्थन गर्न जरुरी छ। र जनताको बीचमा फेरि एउटा नयाँ अभियान, स्थायित्वको निम्ति, एउटा स्थिर सरकारको निम्ति हामी फेरि एउटा नयाँ अभियानमा एउटा नयाँ जनादेश लिन जाने, जो हिजो जनताले दिएका थिए तर त्यसलाई प्रतिगामी शक्तिहरूले चाहिँ प्रतिनिधि सभालाई चाहिँ एउटा स्थायित्वको, स्थिरताको संयन्त्र होइन कि त्यसलाई अस्थिरता जन्माउने संयन्त्रमा जो बदलिए चाहिँ अब यसको राजनीतिक औचित्य सिद्धिसके चाहिँ अब अर्को हामीलाई स्थिरता र स्थायित्व जन्माउने चाहिँ संयन्त्र चाहिएको छ। त्यस्तो किसिमको संसद चाहिएको छ र त्यो केवल जनताले मात्रै त्यो त्यस्तो किसिमको संयन्त्र निर्माण गर्न सक्छन् चाहिँ। हामीले अन्तिमसम्ममा पनि हामीले कोसिस गऱ्यौँ चाहिँ यो पार्टीलाई विभाजित गर्नेहरूसँग हामीले गएर अनुनय विनय पनि हामीले गऱ्यौँ कि पार्टीलाई विभाजन गर्ने, नेतृत्वलाई चाहिँ विस्थापित गर्ने, सरकारको नेतृत्वलाई अपदस्थ गर्ने कुरा चाहिँ यो फुटवाद हो चाहिँ। यसरी चाहिँ नेतृत्वलाई चाहिँ विस्थापित गर्ने, अपदस्थ गर्ने वा परिवर्तन गर्ने यो सही तरिका होइन, यो कुनै क्रान्तिकारी तरिका होइन। नेतृत्व परिवर्तन गर्ने, नेतृत्व निर्माण गर्ने त्यसको आफ्नो वैज्ञानिक र क्रान्तिकारी विधि प्रक्रियाहरू हुन्छ। त्यो ढङ्गले गरौँ। हामीले लास्टसम्म पनि यो अनुनय विनय गरेको छ, तर कमरेडहरूले त्यो कुराहरू मान्नु भएन चाहिँ। उहाँहरूले यो पार्टीलाई फुटाइ छाड्ने कसम खानुभएको थियो। उहाँहरूले यो सरकारलाई अपदस्थ गर्ने चाहिँ उहाँले शपथ ग्रहण गर्नुभएको थियो। उहाँहरूले अन्ततः त्यही गर्नुभयो। उहाँहरूले चाहिँ यो पार्टीको चाहिँ अध्यक्षलाई विस्थापित गरेर चाहिँ आफू अध्यक्ष हुने भन्ने चाहिँ त्यो सङ्कल्प गर्नुभएको थियो, त्यो महत्त्वाकांक्षा पुरा गर्नुभएको थियो। अस्ति यो पार्टी प्यालेसमा यो आकांक्षा उहाँले पुरा गर्नुभयो र नेकपाको अध्यक्षलाई निष्कासित गरेर, साधारण सदस्यबाट निष्कासित गरेर चाहिँ उहाँहरूले चाहिँ नयाँ अध्यक्षको उहाँहरूले चयन गर्नुभयो। उहाँहरूले नेकपाको सरकारको नेतृत्वलाई अपदस्थ गर्नको निम्ति महाअभियोग उहाँले दर्ता गराउनु भएको छ।
प्रधानमन्त्रीको उम्मेदवार सहितको चाहिँ उहाँहरूले दर्ता गराउनु भएको छ। त्यसकारणले अस्थिरता कसले जन्मायो, कसले चाहिँ पार्टीमा अराजकता, पार्टीमा गुटबन्दी र पार्टीमा गुटलाई हावी बनाउन कसले खोज्यो भने पछिल्लो चाहिँ प्रमाणहरूले, तथ्यहरूले त्यो कुरालाई चाहिँ अकाट्य रूपमा साबित गर्छ कि कमरेडहरू, एक थरी कमरेडहरू चाहिँ एकताको पक्षमा हुनुहुन्थेन, चाहिँ हुनुहुँदो रहेनछ। एक थरी कमरेडहरू स्थायित्वको पक्षमा हुनुहुँदो रहन्छ, उहाँहरू अस्थिरताको पक्षमा हुनुहुँदो रहेछ। र प्रकारान्तरले उहाँहरूको नियतमा अहिले हामी शङ्का नगरौँ, शङ्का गर्न हुँदैन चाहिँ। त परिणामले, वस्तुगत परिणामले के देखियो भन्दाखेरि दुश्मनको फुटाउ र शासन गरेर रणनीतिको जालमा फस्नु भयो चाहिँ। नेकपाको नेतृत्वलाई विस्थापित गर्ने, त्यसको सरकारलाई अपदस्थ गर्ने, फेरि एउटा चाहिँ अस्थिरता चाहिँ पैदा गर्ने नेपालमा, यो रणनीति, दुश्मनहरूको रणनीति, जुन दिन हामीले 2/3 सरकार बनायौँ, एउटा स्थिर सरकार, स्थायित्व हामीले स्थापित गर्यौँ, त्यही दिनदेखि फेरि अस्थिरता पैदा गर्ने र नेकपाको सरकारलाई विस्थापित गर्ने जुन रणनीति उनीहरूले बनाएका थिए, यहाँसम्म आउँदाखेरि चाहिँ के देखियो भन्दाखेरि उनीहरू त्यो अस्थिरता पैदा गर्नमा उनीहरू सफल भएको देखियो। अब एउटा रणनीति उनीहरूको सफल हुन बाँकी छ, त्यो भनेको यो व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो क्रान्तिलाई उल्टाउने र प्रतिक्रान्ति गर्ने रणनीति सफल हुन उनीहरूको बाँकी छ। दुईटा रणनीतिमा त उनीहरू सफल देखिए। अब तेस्रो उनीहरूको रणनीति भनेको यो सिस्टमलाई नै कसरी कलेप्स गर्ने, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई फेरि कसरी उल्ट्याउने र यहाँ फेरि राजतन्त्रको पुनर्स्थापना गर्ने, फेरि यहाँ निरङ्कुश तन्त्रको यहाँ कसरी पुनर्स्थापना गर्ने भन्ने जो रणनीति उनीहरूले चाहिँ बनाएका थिए, जो छ, त्यो अझ सफल भएको छैन। र अब सम्पूर्ण अब ध्यान उनीहरूको केन्द्रित यो क्रान्तिका उपलब्धिहरूलाई उल्टाउनेमा केन्द्रित छ। अहिले तपाईँ जतासुकैतिरबाट पनि नाप्नुहोस्, अहिले गणतन्त्र विरोधीहरू, सङ्घीयता विरोधीहरू अहिले खुलेआम उनीहरूले त घोषणा गरिरहेका छौँ, हामी यो सिस्टमलाई कलेप्स गर्छौँ, हामी चाहिँ प्रतिक्रान्तिलाई सफल पार्छौँ, उनीहरू खुलेआम उनीहरूले भनिरहेका छन्। ऐन कानुनहरू, सबै संविधानहरूलाई मिचेर उनीहरू खुलेआम यहाँ फेरि त्यो निरङ्कुश तन्त्र उनीहरू स्थापना गर्न चाहन्छन्। ठिक यहीँनिर एउटा प्रश्न उठ्छ कि हाम्रा कमरेडहरू जसले आफूलाई गणतन्त्रवादी, सङ्घीयतावादी भन्नुहुन्छ, कतै यो निरङ्कुश तन्त्र ल्याउने रणनीतिक जालमा त उहाँहरू फस्नु भएन भन्ने एउटा ठुलो आशंका अहिले हाम्रा केही कमरेडहरूको गतिविधिहरूले चाहिँ त्यो प्रकट गर्छन्। अहिले एउटा जब्बर आशंका पनि छ, अहिले हाम्रो नेतृत्व, हाम्रो पार्टीले राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति जुन सङ्घर्ष गरिरहेको छ, नेपालको नक्सा प्रकाशित गर्नेदेखि लिएर अतिक्रमित भूमिहरूलाई फिर्ता लिने कुराहरूमा जो प्रयत्न गरिरहेको छ, जो सङ्घर्ष गरिरहेको छ, त्यहाँ पनि हाम्रा केही राष्ट्रवादी, इन्भर्टेड कमाभित्रका राष्ट्रवादी कमरेडहरूले चाहिँ प्रश्न उठाइराख्नु भएको छ। के हो यो चाहिँ, किन हाम्रो नेतृत्वले, हाम्रो सरकारले खुफिया एजेन्सीका प्रमुखहरूलाई भेट्छन्, किन हाम्रा भूमि अतिक्रमित गर्नेहरूसित उनीहरूले वार्ता गर्छन्,
यो प्रश्न उठाउनु नै यसले ठुलो आशंका पैदा गर्छ र अहिले यो अस्थिरता कसले ल्याइरहेको छ? तपाईले यो सबै सूचनाहरूलाई केन्द्रित गरेर हेर्नुभयो भने चाहिँ तिनै तत्त्वहरू हुन् जसले हिजो संविधान बनाउन दिन चाहेका थिएनन्। तिनै तत्त्वहरू जसले चाहिँ हामीलाई नाकाबन्दी गरेका थिए। तिनै तत्त्वहरू जसले हाम्रा भूमि अतिक्रमित गरिरहेका छन्। तिनै तत्त्वहरूको जालमा त हाम्रा कमरेडहरू फस्नु भएन। यी जो प्रश्न उठाउनु भएको छ असान्दर्भिक ढङ्गले चाहिँ यो क्वेसन उठेको छ। त्यही कारण एउटा प्रश्न हाम्रो अगाडि छ कि हामीले हाम्रो पार्टीको राष्ट्रवादी नेतृत्वको त्यो कदम आफ्नो भूमिलाई फिर्ता ल्याउने जो कदम उसले अगाडि बढाइरहेको छ त्यसलाई हामीले साथ दिने कि हामीले त्यसमा आशंका पैदा गर्ने, त्यसमा विश्वास गर्ने कि हामीले त्यसको विरोध गर्ने ती कदमहरूको? यो प्रश्नको पनि हामीले जवाफ दिनुपर्ने भएको छ। त्यसकारण मलाई लाग्छ यो सम्मानित यो केन्द्रीय समितिले, यो ऐतिहासिक यो बैठकले इतिहासले पैदा गरेका असाधारण प्रश्नहरूको, असाधारण चुनौतीहरूको सही जवाफ दिनेछ। त्यसलाई दृढतापूर्वक, त्यसलाई साहसपूर्वक चाहिँ त्यसको सामना गर्नेछ भन्ने मैले विश्वास लिएको छु। छलफल गर्दा काने खुसी र मुखै जोडेर किन गर्नु अहिले यस्तो बेलामा? अस्ति शपथ ग्रहण नगर्नुभएका र आज शपथ ग्रहण गर्नुहुने कमरेडहरूले हात उठाएर मुठी कस्नु होला र मैले म भनेपछि आफ्नो आफ्नो नाम, म फलाना भनेर आफ्नो नाम उच्चारण गर्नुहोला। अब शपथ ग्रहण सुरु हुन्छ। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्यको जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा